श्रीलक्ष्मीनाथ यति शेखर योगी भक्त श्रीवासुदेव कृपया प्रसंग चकर सौम्यम सुशांत कृत कौशिक गोत्र जातम श्रीदामोदर आर्य मनघम गुरुमाश्रयामः भक्त वत्सल भगवान को गुरु जी अलिकति पिलाने पानी अपवित्र गरे सबै दिन पानी मागौ त भाडा दिउँछु ल भाडा दिउँछु ल गुरु जी दिन भाडा भाडा गुरु जी अरे ओम अपवित्र पवित्रो वा सर्वावस्थांगतो विवाह्य स्मरेत पुंडरीकाक्षं सभायाभ्यंतर शुचि ओम पुंडरीकाक्ष पनातो ओम पुंडरीकाक्ष पनातो ओम पुनात पुंडरीकाक्ष अथ दीपम प्रज्वाल्य आफ्नो आफ्नो दीप बाल्नुस् गरे आफ्नो आफ्नो दियो सल गर्नु त्यहाँ बाली सकु हरे ओम ल दियो बालेर आह्वान गरौँ न दियाको हरे ओम स्थिर भव विडुङ्गासुर भव बाजर वन्न प्रसुर भव सुखदस्तमग्ने पुरेख बाण कर्म साक्षिणे ज्योति स्वरूपणे दीप नारायणाय नमः आवाहयामि एउटा आसन राखिदिनु कुशकटुक राखिदिनु फेरि तिमी एउटा आसनम समर्पयामि आसनान्ते त्यसैले चार खेप जल फेदमा त दियाका फेदमा हस्तयो अर्घ्यम समर्पयामि पादयो पाद्यम समर्पयामि मुखे आचमन्यम समर्पयामि सर्वाङ्गे स्नानियम समर्पयामि चन्दन अक्षता पुष्प गन्ध अक्षत पुष्पाणि समर्पयामि दीप नारायणाय नमः गन्धाक्षत पुष्पान्ते धूपम आघ्रापयामि दीपम च दर्शयामि नैवेद्यम म मिठो चिज त्यहाँ फल्छ एउटा टुक्रो अलिकति बाँचेर नैवेद्यम निवेदयामि नैवेद्यान्ते मन्त्र पुष्पाञ्जलि समर्पयामि थोरै भान हाजेर है प्रार्थना गर्ने स्वाद पुष्प लिएर नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्ष शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि सकिहाल्नु होइन त्यो नैवेद्य चाहिन्छ नि अहिले मन्त्र पुष्पाञ्जलिम समर्पयामि दीप नारायणाय नमः अब पहिला अक्षत आत्मा त्यो दियालाई छोइदिनु हरे ओम मनो ज्योतिर जुखता माज से बृहस्पति जन्मि मन्तनो त्वरिष्ठम गुंसमि मन्द धातु विश्वे देवास इह मादयन्तामो प्रतिष्ठ अस्यै प्राण प्रतिष्ठन्तु अस्यै प्राण क्षरन्तु च अस्यै देवतमर्चायै मामहेति न कश्चनः दीप नारायणाय नमः प्रतिष्ठापयामि र छोड्नुहोस् अब ऊ त्यो कलश नै एकजनाले आह्वान गर्दा भइहाल्छ अरूले पूजा गर्नुहोस् हो त्यो घडामा अगाडिको कलश पूर्वे ऋग्वेदाय नमः ऋग्वेदम अत्र अस्मिन् कलशे आवाहयामि आसनम समर्पयामि आसनान्ते हस्तयो अर्घ्यम चारखेप जल त्यसैले हस्तयो अर्घ्यम पादय पाद्य मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम सानान्ते गन्धाक्षत पुष्पाणि समर्पयामि धूपम दीपम नैवेद्यम मन्त्र पुष्पाञ्जलिम समर्पयामि ऋग्वेदाय नमः अब यो घडामा यता हुनेले गरिहालौ दक्षिण यजुर्वेदाय नमः अरू तपाईँ त्यहीं बस्ने त्यहाँ पूजा गर्दा हुन्छ यहाँले गर्नु न दक्षिणे यजुर्वेदाय नमः भो यजुर्वेद अत्र अस्मिन् कलशे आवाहयामि आसनम समर्पयामि आसनान्ते हस्तौर्घ्यं पादय पाद्य मुख्यात सर्वाङ्गे स्नानीयं सानान्ते गन्धाक्षत पुष्पाणि समर्पयामि यो नि आगो रुङ्ने नि आगाकै छेउमा चाहिँ होइन कि अलिक पर राख्छन् यसले टिप्न सक्छ भरे उता कता राख्नु पर्यो गन्धाक्षत पुष्पाणि समर्पयामि धूपम दीपम नैवेद्यम मन्त्र पुष्पाञ्जलिम समर्पयामि दक्षिण यजुर्वेदाय नमः अब यसलाई आह्वान गर्ने पश्चिमे सामवेदान भो सामवेद अत्र अश्विन कलशे आवाहयामि आसनम समर्पयामि आसनान्ते हस्तौर्घ्य पादय पादय मुखे आचमन्यम सर्वाङ्गे स्नानीयम सर्वपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि अथर्व सामवेदाय नमः उत्तरे अथर्ववेदम त्यहाँ आह्वान गर्ने यहाँ हेर्नु है सुन्नु है सुन्नु है उता भो अथर्ववेद अत्र अश्विन कलशे आवाहयामि आसनम समर्पयामि हस्तौर्घ्य पादय पाद्य मुखे आचमन्यम सर्वाङ्गे स्नानीयं स्नानान्ते गन्धाक्षत पुष्पाणि समर्पयामि धूपं दीपं नैवेद्यं मन्त्र पुष्पाञ्जलिं समर्पयामि चतुर्वेदेभ्यो नमः यसो प्रार्थना गर्न पुष्पात्मा लिएर भुइँमा राख भुइँमा आमा भुइँमा हात बोलो भुइँमा राख उतिर जन्मादेश यतोन्वयातिदरत सार्थे स विज्ञास्वरार्थे ने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदम् यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्नाशेन सदा निरस्तकुहकं सत्यं परं धीमहि पुरा वेद पुरुखाय नमः सर्वपचारार्थे मन्त्र पुष्पाञ्जलिं समर्पयामि ल अब चाहिँ लक्ष्यवर्ती बाल्ने सङ्कल्प गरौँ सबैले ककलले लक्ष्यवर्ती बनाएको हो ककलले के गरेको हो कसले भिजाएको हो कसले निचोरेको हो कसले राखेको म जान्दिनँ ल सबैले एकैचोटि लिइहाल्नु भरे म भन्छु हामीले पढिनु हुन्छ हुन्छ माग्दा हुन्छ
न्यू हेम हेम सागर कोंकण नाम ग्राम ग्राम स्थान अस्माकं गृहे गृह प्रकोष्ठे भगवता लक्ष्मी नारायण सन्निधौ पहिली मैताको भन्छु अनि आबाट फर्किन्छु ल अत्रि गोत्रोत्पन्न त्रिपर्वरान्वित शुक्ल यजुर्वेद खोइ दाजु खोइ बाबा खोइ माध्यान दिने बाध स्ने शाखा ध्यायिन माध प्रपन्न रामानुज श्री वैष्णव हंस पत्नी को हंस पुत्र पुत्री बन्धु बान्धव इष्टमित कुल कुटुम्ब सहित हम मम सबैले भगवत कैंकेन भगवत मुखोल्ला सार्थम भगवत आज्ञया अस्माकं गृहे क्रियमाणस्य पितृयष्टि यज्ञ अंगभूत नारायण बलि कर्मण तथा च अत्रि ऋषितः अद्य पर्यन्तानां समस्त ज्ञाता ज्ञातानां पितृणां गृहस्थ मानिता स्थापिता पूजिता पालिता सर्वेषां देवी देवता तथा पशु पक्षादि सहितानां सर्वेषां उद्धारणार्थं क्रियमाणस्य पितृयष्टि यज्ञ अंगभूत नारायण बलि कर्मण लक्षवर्ति द्वारा भगवतः चरणकमलयो अविचल भक्ति प्राप्त्यर्थं भगवतः श्रीमन्नारायणस्य महा आरार्तिक्यम् अहं करिष्ये तपाईहरू छोडिदिनुहोस् तपाईहरू मात्रै तपाईहरूको हातमा लिइराखेका छ पूर्वोच्चार्थ संकल्प सिद्धिरस्तु पूर्व संकल्पानुसारेण मौद्गल्य गोत्रोत्पन्न त्रिप्रवरान्वित शुक्लमाद निवासने शाखा ध्यायिन बाबाको नाम जगन्नाथ प्रपन्न रामानुज श्री वैष्णव हम तपाईँहरू नसुन्नु है तपाईँहरू नसुन्नु नि तिम्सिनाले जी मलाई भने सुन्नु भने सुन्नुहुन्न अनि यहाँ डाटा बिग्रिन्छ फेरि आमाको नाम मधुसूदन रामानुज श्री वैष्णवी सपत्नी सहितो हम सब ज्येष्ठ पुत्र यदुर्प्रपन्न रामानुज श्री वैष्णवस्य परिवार युतो हम स मध्यम पुत्र रघुनाथ रघुनाथ प्रपन्न रामानुज श्री वैष्णवस्य सर्वेषां सपरिवारस्य युतो हम नारायण प्रपन्न कनिष्ठ पुत्र नारायण प्रपन्न रामानुज श्री वैष्णवस्य सर्वेषां परिवार सहितो हम बाबाले भन्नुहुँदैछ यो चाहिँ परिवार युतो हम भगवत कहिंग भगवत मुखोल्ला सार्थम भगवत आज्ञया अस्माकं गृहे क्रियमाणस्य पितृयष्टि यज्ञ अंगभूत नारायण बलि कर्मण आमा किन लु भन्नुहोस् अब तपाईँको इच्छा के हो माता तपाईँको बाबा आमा तिम्सिनाका होइनन् ल ल भन्नु त नाम के हो बाबा आमाको माता पिता राम प्रपन्न रामानुज श्री वैष्णव माता दामोदरी सहित सर्वेषां पूर्व आवाहितानां ज्ञाता ज्ञातानां पितृणाम् उद्धारणार्थं तथा च मौद्गल्य गोत्रस्यापि पितृणां यदि इच्छा अस्ति चेत् तेषां सर्वेषामपि इहलोकात् वैकुण्ठलोक सायुज्य प्राप्ति तुझे मैले भनिदिएको है क्रेडिट मलाई दिनु है सर्वेषाम् उद्धारणार्थं कृतमानस्य पितृयष्टि ज्ञान महायज्ञ कर्मणि लाख बत्ती हो नि सवा लाख होइन नि लक्षवर्तीद्वारा भगवता लक्ष्मीनारायण चरण लक्ष्मीनारायणस्य महा आरार्तिक्यम् अहम् करिष्ये तत्सत् भगवत् समाराधनम् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलम् परस्मै नारायणायेति समर्पयामि ल छोड़ दिनुहोस् त्यहाँ अब नि माता अब यहाँ सुन्नुहोस् है तपाईँहरूले दुईपल्ट सुन्नु यता पनि भाइहरूले कसो गर्ने यताकाले कसो गर्ने भने उताकाले सँगै गर्ने त्यो त्यो निम्न सक्छ त्यहीँका बाती थोरै निकाल्दा हुन्छ त्यो दियोमा सल्काएर इसानपट्टि भनेको त्यो कुनुलाई इसान भनिन्छ होइन उतापट्टि हो त्यहाँ हो त्यहाँ पहिले सल्काउनु यसो कपुर राख्नुहोस् त्यहाँ कपुर सल्के फटा टिपिहाल्छ अनि त्यहाँदेखि ओरि भन्दैछु म वरिपरि सल्काइसकौँ अनि फेरि पूजा गरेर त्यतिखेर भन्छु म चित्त बुझेन नि भन्नु नि पहिले नै भएर पितृ लास्ट होइन ल सल्काउनु त्यहीँको बाटो अलिकति निकाल्ने आगो चाहिँ त्यहाँको होइन नि त्यो आगो अग्नि चाहिँ त्यहाँको त्यो अग्नि त्यहाँको अग्नि प्रतिष्ठा गरेको छु म बाबा सम्झाउन हौ आमालाई तल कुनादेखि कुनादेखि कपडा हो भाइको भाइ जोगिनु है अब जोगिनु नि हुरुक्कै टिप्छ भाइहरू जा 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 छोराहरू जा भाइहरू हुन्छ सबै मागे त तपाईँहरू त तानु न आफ्नो यता यता बराबर बाबा सुख दस्ता मग्ने पुरी खबा
सबै त्यहाँ छाड्दिनु नि फेरि कप त्यो कपुर टिपिहाल्छ नि भाइको हो भाइको भाइले दिदीको मारे हो त आमाको दिदीको हत्या भइसक्यो ल अब नि हो त्यसलाई अलिक पछाडि सर होला ल अब भाइ त्यो तितिलाने पानीको भाँडा यसो आह्वान गर अरे लुगा कपडा जगाउ कपडा जगाउ कपडा सबैलाई यसो आह्वान गर कपडा है यसो आह्वान गर दाजु सबैलाई यसो आह्वान गर्नु त अरे आवा भया हामी लक्ष्य भर्ती गाभ्यो आसन समर्पया कुसीको टुक्रो थाकेर राखिदिनु टिमहरू गोविन्द चन्दन अक्षय त तिल गएको छ त तिल गएको छ त ल पूजा गर गन्धा छ त पुष्पाणे समर्पयामी धूपम आघ्रापयामी दीपम त दर्शयामी धूप दीपान्त नैवेद्यम अहिको मिठाई खोइ मिठा खोइ नैवेद्यम निवेद्यामी नैवेद्यान्ते मन्त्र पुष्पाञ्जलिम समर्पयामी लक्ष्य भर्ती काव्यो नमः त्यो पानी लगाइदिनु हुन्छ पानी लगाइदिनु पानी छिटो नै होस् ल अब एउटा अन्त अन्त चाहिँ के गर्छन् भने नि आरती बाल्छन् एउटा आरती गाउँछन् आमा बाबालाई बोकेर परिक्रमा गर्छन् अब यहाँ चाहिँ के गर्नुहुन्छ अब अरू जसो गर्छन् भन्नुभयो गोपाल यहाँ भाइ कस्तो मजा आइरहेको छ कोही भाइर टुङ्गी चाहिँ ल्याएको कोही दिले छिटो गरेर लिएर आइज न गोपाल कुदेर जानु कुदेर छिटो भयो गोपाल जान छिटो कस्तो अब तिमी उठेन भने नि होइन नि यतिको के हो आफै कम्ती भइहाल्छ ज्वाला मालिनले महागन्धा छ त पुष्पाणी समर्पयामी यसो गर यसो गर यहाँ बस म अगाडि बस्छु के बस्नु पर्दैन गोपाल
शांति पृथ्वी शांति रब शांति।